केपी शर्मा ओली पक्षले विगत लामो समयदेखि चाहिरहेको अवस्था यही थियो र यसले माधव नेपाल पक्षलाई नै अप्ठ्यारो परे अवस्था त निश्चित रूपमा हो। माधव नेपाललाई चाहिँ 40% पुर्याइ फुट्नलाई चाहिँ कानुनी रूपमा अड्चन छ। माओवादी केन्द्रका नेता जो ओली पक्षमा आएका छन् नि, उहाँहरूको पनि त्यही स्थिति रहन्छ। अब उहाँहरूलाई पनि एउटा राजनीतिक कानुनी सङ्कटको अवस्था बन्छ। सरकारै रहने अवस्था देखिन्न। 2 वा 2 भन्दा बढी दल मिलेर 76-2 अन्तर्गत प्रधानमन्त्री नबनी सुखै रहेन। जसरी पनि नेपाली काङ्ग्रेसलाई नै फाइदा हुने अवस्था बन्यो। दुईटा पार्टी को एकीकरण गरेर आउनु भएको थियो, त्यो टोटली फेल भइसक्यो। अब अर्को पार्टीको नाम त अदालतले राखिदिन सक्दैन। उहाँलाई तपाईँहरू पूर्व अवस्थामा जानुभयो र एउटा विधिवत प्रक्रियाबाट अर्को नाम लिएर निर्वाचन आयोग जानुहोस् भन्नेसम्मको फैसला गरे भएर अब यो पछिल्लो जुन नाम विवाद थियो, अब यसले 76-2 मा पुर्याइदिएको अवस्था त त्यो लिगल्ली साँचो। अब पुनरावलोकनको माध्यमबाट गएर उल्टियो भने मात्रै अब यो फैसला कार्यान्वयन नहुने अवस्था हो। नत्र यो फैसला त अन्तिम भयो। हाउसमा चाहिँ उहाँहरूको मान्यता के हुन्छ? अब पूर्व एमालेको हैसियतले र पूर्व माओवादीको हैसियतले हुन्छ कि नेकपाकै हैसियतले हुन्छ? त्यो यदि पुनरावलोकनको लागि दायर गरिएको रिट दर्ता भयो भने यहाँ त हेर्नुहोस्, 1 दिन 2 दिनमा के हुनुपर्ने अवस्था बनिराखेको छ। प्रधानमन्त्रीलाई तत्काल हटाउनलाई एउटा पछि हिँडिराखेको अवस्थामा अब प्रधानमन्त्रीले पनि अहिले यो फैसलाले प्रधानमन्त्रीलाई प्रत्यक्ष फाइदा एउटा पार्टीगत हिसाबमा राजनीतिक हिसाबमा भयो होला। कानुनी हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओली पनि अप्ठ्यारोमा पर्नु भएको छ। सरकारमा प्रधानमन्त्री भएर रहिरहनु विश्वासको मत लिनुपर्ने अवस्था त आउँछ। सभामुख राष्ट्रपति पदहरू भने चाहिँ यस्तो संविधानले कल्पना गरेको छ कि ती पदहरू कहिले भ्याकेट हुन सक्दैन र ती पदमा जब जुनसुकै दलबाट उहाँहरू निर्वाचित भएर जानुहुन्छ त्यसपछि त्यसको अस्तित्व स्वतन्त्र रूपमा रहन्छ। सभामुख स्वतन्त्र भएको भएर उहाँको हैसियतमा त यसले तात्विक फरक पर्दैन। माओवादी र एमाले एक भइसकेपछिको मनोनीतको सवालमा चाहिँ जटिल किन देख्छु भने अब उहाँहरूले दल त्याग गर्न पनि सक्नुहुन्न। उहाँहरू कुनै दलतिर म यसमा आबद्ध भएँ यसमा आबद्ध भएँ भनेर जानुपर्ने अवस्था बन्छ। उहाँहरूको पद सम्बन्धी विवाद होइन, उहाँहरू कुनै एउटा नेकपा संयुक्त बनेर गएको थियो। त्योबाट उहाँहरू मनोनीत भएपछि पनि जब अदालतको फैसलाले दुईटा एमाले र माओवादी केन्द्र बनाइदियो, उहाँहरू त्यो मध्ये एउटा दलको हैसियतमा रहने अवस्था चाहिँ बन्छ। इभन अहिलेका प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि नि काम चलाऊ भन्नु भएन र उहाँ काम चलाउको अवस्थामा रहनु जानु भएन। नत्र संवैधानिक व्यवस्था संविधानको धारा 77 को 3 मा उहाँ स्वतः काम चलाउ हुने अवस्था थियो। कसैले चुनौती दिएर कानुन विपरीत कुनै निर्णय भए उहाँका ती निर्णय चाहिँ बदल हुने अवस्था रहँदैन। नेकपा एमाले र नेकपा माओवादी केन्द्र यता गोपाल किरातीको नाममा दर्ता छ र यता सन्ध्या तिवारीको नाममा दर्ता छ भने यो दुईजना व्यक्तिको नाममा दर्ता भइसकेको दल अब फेरि कसरी एमाले पुनर्जीवित भयो, माओवादी पुनर्जीवित भयो होइन, अथवा बिउतियो भनेर उहाँहरू खुसी मनाइरहनु भएको छ। निर्वाचन आयोगको त्यो कमजोरी र गल्ती स्पष्ट देखिन्छ। एउटा राजनीतिक एउटा सङ्कट, त्यो सँगसँगै दलहरूलाई चाहिँ एउटा कानुनी अडचन चाहिँ आयो। यसलाई म संवैधानिक सङ्कट चाहिँ भन्दिनँ। नाम अर्को राखेर कानुनी प्रक्रिया गर, अर्को नाम राखेर दर्ता गर भनेकै छ। त्यो नाम अर्को राखेर तपाईँहरू अर्को दर्ता नहुन्जेल चाहिँ साबिकै अवस्थामा रहन्छौ भन्थ्यो। नेकपाको विवाद त्यो अदालतले फैसला नगर्दा पनि उहाँहरू छुट्टिने अवस्थामा हुनुहुन्थ्यो र उहाँहरू त्यही नेकपाभित्र बहुमतको अल्पमतको र कसलाई संसदबाट पनि एउटा प्रधानमन्त्रीबाट पनि हटाउने अविश्वास प्रस्ताव ल्याउने र संसदीय दलमा को हाबी भन्ने विवाद यथावत थियो। नेकपा एमाले ओली पक्षले दाबी गरेर भोलि निर्वाचन आयोग गएको खण्डमा माधव नेपाल पक्षलाई अप्ठ्यारो पर्ने अवस्था र ओली पक्षले चाहिँ नेकपामा त्यो पार्टीगत हिसाबमा रहन सक्ने अवस्था चाहिँ देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जहिले पनि मसँग 64% को बहुमत छ, म सुविधाजनक बहुमत छु, मैले विश्वासको मत लिनु पर्दैन र मलाई कसैले अविश्वास राख्न सक्दैन, म त्यो पार्टीको संसदीय दलको नेता हुँ भन्नुहुन्थ्यो। अब त्यो स्थिति रहेन। यसले हेर्नुहोस् एउटा राजनीतिक सिनारियो चाहिँ अब चेन्ज भयो। अब नेकपा भएन भने दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर। पहिलो रिट निवेदक पनि संसद विघटन सम्बन्धी मुद्दामा होइन, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरिदिए पछाडि एक किसिमको संवैधानिक सङ्कट टर्यो भन्ने सोचिएको थियो। तर हिजोको सर्वोच्चको फैसला पश्चात चाहिँ अब नेकपाको विवादलाई लिएर फेरि अर्को किसिमको संवैधानिक सङ्कट पनि सुरुवात भयो भनिन्छ नि, के लाग्छ यहाँलाई यो विषयवस्तुमा? अब हेर्नुहोस्, यस्तो हो, सर्वप्रथम चाहिँ एउटा नेकपाभित्रको जुन विवाद थियो त्यसले चाहिँ एउटा राजनीतिक सङ्कट लिएर आइराखेको थियो। त्यही अवस्थामा प्रधानमन्त्रीले हठात प्रतिनिधि सभा विघटन गरेपछि नेपालको राजनीतिक संवैधानिक सङ्कट यति गहिरो र खतरनाक बिन्दुमा पुगेको थियो होइन। अब त्यसलाई सम्बन्धित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि
त्यो एउटा संवैधानिक हिसाबमा धेरै राम्रो कदम भयो र एउटा सुधार भयो। अब अहिले यो राजनीतिक दल सम्बन्धी जुन विवाद उहाँहरूको भित्र चलिराखेको थियो र अदालतमा चाहिँ अब ऋषि कटेलको चाहिँ नेकपालाई आधिकारिकता दिनपर्ने विवाद जब उठ्यो, हेर्नुहोस् अदालतले त जब रिट निवेदन त्यहाँ पर्छ यस अर नोमा दुईवटा रिजल्ट दिनुपर्ने हुन्छ, त्यसमा कि चाहिँ ऋषि कटेललाई होइन भनिदिनु पर्थ्यो। त्यो भन्नलाई कानुनी आधार अदालतको त्यो बेन्चले नदेखिसकेपछि अब राजनीतिक दल सम्बन्धी ऐन 73 को अनुसार चाहिँ अब ऋषि कटेललाई चाहिँ निर्वाचन आयोगले पहिल्यै दर्ता भएको आधारमा चाहिँ जुन मान्यता दिनुपर्ने हो त्यो अदालतले पनि दियो र चाहिँ पछि दर्ता भएको दललाई मान्यता दिएन। अब त्यसले गर्दा चाहिँ एउटा राजनैतिक चाहिँ एउटा सङ्कट र चाहिँ त्यो सँगसँगै दलहरूलाई चाहिँ एउटा कानुनी अडचन चाहिँ आयो। यसलाई म संवैधानिक सङ्कट चाहिँ भन्दिनँ। हिजो नै हाउसको बैठक डाकिएको थियो निकै लामो समय पश्चात र विशेष गरी संसद पुनर्स्थापना भए पश्चातको पहिलो बैठक थियो र त्यो बैठकको 1 घण्टा अगाडि मात्रै सर्वोच्च अदालतले आफ्नो फैसला सुनायो। यो सुनियोजित थियो। अब हेर्नुहोस् यसलाई सुनियोजित कसरी भन्न सकिन्न भने यो अब विगत लामो समयदेखि चाहिँ ऋषि कटेलको मुद्दा 3 वर्ष जति नै अदालतमा त्यो विचाराधीन थियो र अहिले अगाडिदेखि नै अब त्यो मुद्दामा फैसला सुनाउने भनेर अघिल्लो पनि मिति तोकिसकेका थियो र हिजो 20 गते आउने भन्ने थियो। 20 गते त्यो बिदा पर्या भएर फेरि अब 23 गते हिजो सुनाएको। अब त्यो सुनियोजित त म भन्दिनँ, यो स्वाभाविकै हो, प्रक्रिया स्वाभाविकै हो। हजुर। तर सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलामा चाहिँ रिट निवेदनमा परेको भन्दा माथि गएर फैसला गरियो। जस्तो रिट निवेदनमा नाम सम्बन्धी विवाद मात्रै थियो, तर फैसलामा चाहिँ नेकपा एमाले र नेकपा माओवादीको एकतालाई पनि अवैधानिक भनेर निर्णय गरिदिएको छ। भनेपछि यो अलिकति ओलीको पक्षतर्फ ढल्किएर गरिएको फैसला हो भनेर आरोप लागेको छ नि। अब यस्तो छ हेर्नुहोस्, अब अदालतका हरेक फैसलामा एउटा पक्ष लिनुपर्ने नै हुन्छ न्यायाधीशहरूले, होइन। अब त्यो गर्दा वाद विवाद आउनु त्यो स्वाभाविक हो। अब यो राष्ट्रिय महत्त्वको र राष्ट्रिय विवादको बखतमा परेको भएर अब यसलाई चाहिँ त्यो हिसाबले कसैले सोच्लान्। तर मैले चाहिँ यसो हेर्दा चाहिँ के छ भन्दा अदालतले जब चाहिँ ऋषि कटेलको नेकपालाई आधिकारिक भन्यो त्यसपछि अदालतले चाहिँ पहिलाको जुन अर्को नेकपा प्रचण्ड माधव नेपाल र ओली पक्षको थियो त्यसलाई तिमीहरू साबिकको स्थानमा पुग्यौ चाहिँ भन्नु स्वाभाविक हो, किनभने नत्र उहाँहरूको स्थिति के हुने भनेको छ भने रिट निवेदनमा त नाम सम्बन्धी मात्रै विवाद हो, नाम अर्को फरक राखेर जाऊ भनेर भन्न सक्यो। तर एकता नै अवैधानिक भने पश्चात अथवा पुरानै अवस्थामा फर्किने जेठ 2 गतेको अवस्थामा 76 साल जेठ 2 गतेको अवस्थामा फर्किने भने पश्चात चाहिँ यो अलिकति अदालतले राजनीतिक निर्णयमाथि पनि हस्तक्षेप गर्यो भन्ने खालको आरोप लागेको छ नि। होइन, त्यस्तो होइन। अदालतले के भन्यो भने तपाईँहरू नाम अर्को राखेर होइन कानुनी प्रक्रिया गर अर्को नाम राखेर दर्ता गर भनेकै छ। हेर्नुहोस्, अनि त्यो नाम अर्को राखेर तपाईँहरू अर्को दर्ता नहुन्जेल चाहिँ साबिकै अवस्थामा रहन्छौ भनिदियो। अब यहाँनिर के हेर्नुपर्छ भन्दा हेर्नुहोस्, नेकपाको विवाद यो अदालतले फैसला नगर्दा पनि उहाँहरू छुट्टिने अवस्थामा हुनुहुन्थ्यो र उहाँहरू त्यही नेकपाभित्र बहुमतको अल्पमतको र कसलाई चाहिँ संसदबाट पनि एउटा प्रधानमन्त्रीबाट पनि हटाउने अविश्वास प्रस्ताव ल्याउने र संसदीय दलमा को हाबी भन्ने विवाद यथावत थियो। त्यसलाई चाहिँ निर्वाचन आयोगले पनि सेटल गर्न नसकिरहेको र भइरहेको अवस्थामा अब हिजोको सर्वोच्चको फैसलाले चाहिँ यसलाई एउटा स्पेस के दियो भन्दा तपाईँको यो जुन लामो समयदेखिको विवाद चाहिँ अब चाहिँ दुईवटा पार्टीको लेभलमा जुन पुग्यो। अब त्यसले गर्दा नेकपा ओली पक्षलाई चाहिँ के भयो भन्दा उहाँहरूले सूर्य चिन्ह र एमालेको दाबी जुन गरिराख्नु भएको थियो र त्यहाँभित्रको अङ्कगणितको हिसाबमा उहाँहरू चाहिँ बहुमत पक्ष ओली पक्ष भयो भने नेकपा उहाँहरूको हुने अवस्था एउटा बन्यो र उहाँहरू संयुक्त मिलेर जाने अवस्था भइदिया भए त हेर्नुहोस् यो ठुलो समस्या थिएन, किनभने अर्को नाम राख्न सक्नुहुन्थ्यो चाहिँ एउटा कम्युनिस्ट पार्टीको जुनसुकै नाम पनि राखेर जान सक्नुहुन्थ्यो र उहाँहरूको एउटा असहज र नमिल्ने अवस्था भएको भएर अब नेकपा एमाले भन्ने चाहिँ ओली पक्षले दाबी गरेर भोलि निर्वाचन आयोग गएको खण्डमा होइन माधव नेपाल पक्षलाई अप्ठ्यारो पर्ने अवस्था र ओली पक्षले चाहिँ नेकपामा त्यो पार्टीगत हिसाबमा रहन सक्ने अवस्था चाहिँ देखियो। अब के हुन्छ त? अब यस पश्चात त होइन निकै कुराहरू अगाडि आए, संवैधानिक सङ्कटका कुराहरू पनि आएका छन्।
संसदको हाउस हिजोबाट मात्रै होइन डाकिएको थियो, बैठक बस्न पनि हिजो राम्रोसँग सकेन। अब कसरी अगाडि जान सकिन्छ होइन, अबको राजनीतिक निकास के हो भन्ने कुराहरू आम मानिसको चासो छ। र त्यति मात्रै नभइकन उपनिर्वाचनकोमा चाहिँ दुवै दल एकताबद्ध भएर नेकपा भएर गरेको उपनिर्वाचनका व्यक्तिहरू कुन पक्षमा लाग्ने होइन, राष्ट्रिय सभामा मनोनित गरिएका व्यक्तिहरू कुन पक्षमा लाग्ने र सभामुखकै कुरामा पनि प्रश्न उठिरहेको छ। यी यावत सम्बन्धमा बताइदिनुहोस् न, के हुन्छ अब हेर्नु, सर्वप्रथम चाहिँ अब एउटा स्थिति के बन्यो भन्दा जे गरे पनि हिजो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दा यो सरकार 76 1 कि 2 भन्ने विषयमा लामो विवाद भइराखेको अवस्था थियो। त्यहाँ सर्वोच्चमा पनि यो कुरा उठिराखेको थियो होइन। अब सरकार चाहिँ पहिला 76 2 अन्तर्गत राष्ट्रपतिबाट बनेर पछि माओवादी केन्द्रको समर्थन लियो र पछि उहाँहरू एक भएपछि त्यो 76 1 को सरकारको रूपमा सरकारले काम गर्यो। तथापि राजपत्रमा त्यो सूचना प्रकाशित भएन र त्यो नहुँदै पनि दुई पार्टी एक भइसकेपछि यसलाई 76 1 को सरकारको रूपमा सरकार पक्षले लिएको थियो र 76 2 को सरकार चाहिँ अर्को पक्षले बहसमा पनि त्यो उठाएको कुरा यो हो। अब बहस पनि गरेको थियो, बहस त्यो भएको थियो। अब अहिले हेर्नुहोस्, हिजोको सर्वोच्च अदालतको डिभिजन बेन्चको जुन फैसलाले चाहिँ यो सरकार चाहिँ अब सिधै 76 2 मा पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले जहिले पनि मसँग चाहिँ 64% को बहुमत छ, म सुविधाजनक बहुमत छु, मैले विश्वासको मत लिनु पर्दैन र मलाई कसैले अविश्वास राख्न सक्दैन, म त्यो पार्टीको संसदीय दलको नेता हुँ भन्नुहुन्थ्यो। अब त्यो स्थिति रहेन। यसले हेर्नुहोस्, एउटा राजनीतिक सिनारियो चाहिँ अब चेन्ज भयो। तर यहाँनिर अदालतकै फैसला पनि दुईटा फैसलाहरूलाई हेर्ने हो भने त्यहाँ बाँझियो नि त कुरा। जस्तो योभन्दा अगाडि संसद विघटन सम्बन्धी मुद्दामा आएको फैसलामा 76 1 को प्रधानमन्त्री भनेर स्पष्ट उल्लेख गरिएकै छ। अब यसले त प्रधानमन्त्रीलाई 76 2 को बनाइदियो। अब अदालतले नै मतलब तल र माथि बनाउने कार्य भयो नि होइन। यो यस्तो छ, हेर्नुहोस्, अब तत्कालीन अवस्थामा जुन नेकपासँगको विवाद अदालतमा विचाराधीन थियो र त्यो विवादको एउटा निपटारा नभइरहेको अवस्थामा त्यो सरकारले 76 1 को संवैधानिक इजलासले भन्नु त्यो स्वाभाविक हो। किनभने त्यो सरकार त एउटा उहाँहरूको वैचारिक हिसाबमा द्वन्द्व थियो र एउटा पार्टीगत हिसाबमा उहाँहरू फुटिसक्नु भएको थियो। तर कानुनी हिसाबले चाहिँ एक भएको भएर अदालतले 76 1 को भन्यो, त्यो समझ त्यो स्वाभाविकै हो। अब हेर्नुहोस्, अस्ति चाहिँ के थियो भन्दा नेकपा दलकै नामको विवाद थियो। अब नामको विवादमा ऋषि कटेल समूहको नेकपालाई आधिकारिक दिएपछि अदालतको डिभिजन बेन्चले चाहिँ के भन्नु पर्थ्यो भन्दा कि चाहिँ ऋषि कटेलको नेकपा आधिकारिक होइन, प्रचण्ड माधव नेपाल ओलीवालाकै नेकपा आधिकारिक भन्नु पर्थ्यो। त्यो अवस्था एउटा राजनीतिक दल सम्बन्धी ऐन र एउटा संवैधानिक हिसाबमा पहिला दर्ता भइसक्यो भएर पनि त्यो अदालतले भन्न देखेन। अब अदालतले नदेखिसकेपछि उसले त्यो चाहिँ अर्को पक्षको नेकपा भनिसकेपछि के हुन्छ भन्दा हेर्नुहोस्, राजनीतिक दल चाहिँ कहिले दलविहीनताको कल्पना पनि गर्दैन होइन यो राजनीतिक दल सम्बन्धी व्यवस्थाले। र उहाँहरूलाई चाहिँ पूर्ववत हैसियतमा त उहाँहरू जानुभएकै हो त। जब नेकपा भएन भने अब अर्को पार्टीको नाम त अदालतले राखिदिन सक्दैन। उहाँहरूलाई तपाईँहरू पूर्व अवस्थामा जानुभयो र एउटा विधिवत प्रक्रियाबाट अर्को नाम लिएर निर्वाचन आयोग जानुहोस् भन्नेसम्मको फैसला गरे भएर अब यो पछिल्लो जुन नाम विवाद थियो अब यसले 76 2 मा पुर्याइदिएको अवस्था त त्यो लिगल्ली साँचो हो। त्यसो भए अदालतको चाहिँ यो फैसला भन्दा पनि राजनीतिक निर्णय भयो भने जसरी आरोप लगाइएको छ त्यो होइन, अदालतले स्वतन्त्र ढङ्गले निष्पक्ष फैसला गरेको हो जस्तो लाग्छ यहाँलाई? अब यस्तो हेर्नुहोस्, म कानुनको विद्यार्थीको हिसाबले यो अदालतले स्वतन्त्र फैसला गर्यो होइन, अब त्यो म देख्दिनँ। अब भित्र अरू केही कुरा भयो भने त हामीले यो भन्न मिल्ने र भन्न सक्ने अवस्था रहँदैन। यो न्यायिक कु भयो, यो अदालतको फैसलासँग पनि कार्यान्वयन हुन नसक्ने भनेर त वरिष्ठ अधिवक्ताहरूले बोलिरहनु भएको छ नि। होइन, वरिष्ठ अधिवक्ताज्यूहरूले बोले मैले पनि सुने होइन। अब यो के छ भन्दा अदालतले जब फैसला गर्छ त्यो चाहिँ अब पुनरावलोकनको माध्यमबाट गएर उल्टियो भने मात्रै अब यो फैसला कार्यान्वयन नहुने अवस्था हो, नत्र यो फैसला त अन्तिम भयो। जस्तो यो कुरा पनि उठिरहेको छ, प्रचण्ड माधव नेपाल पक्षहरूले चाहिँ हामी पुनरावलोकनमा जान्छौँ भनेर पनि भनिरहनु भएको छ होइन। पुनरावलोकनमा गयो भने त समय लिन्छ, यता हाउसको बैठक डाकिएको छ, हाउसमा चाहिँ उहाँको मान्यता के हुन्छ? अब पूर्व एमालेको हैसियतले र पूर्व माओवादीको हैसियतले हुन्छ कि नेकपाकै हैसियतले हुन्छ? त्यो यदि पुनरावलोकनको लागि दायर गरिएको रिट दर्ता भयो भने
अब हेर्नुहोस्, पहिला पुनरावलोकनको निवेदन गएपछि त्यसलाई चाहिँ एउटा पुनरावलोकनको लागि अनुमति लिनुपर्ने एउटा व्यवस्था छ। एउटा बेन्चले अर्कै बेन्च बस्छ, उसले चाहिँ अनुमति दिनु पर्यो। जब अनुमति दियो भने यो मुद्दा फेरि रिओपन भएर पुनरावलोकनको रोमा जाने हो। अब यसको प्रोसेस चाहिँ धेरै अब लामै छ। अब यहाँ त हेर्नुहोस्, एक दिन दुई दिनमा के हुनुपर्ने अवस्था बनिराखेको छ र अब प्रधानमन्त्रीलाई तत्काल हटाउनलाई एउटा पछि हिँडिराखेको अवस्थामा अब प्रधानमन्त्रीले पनि अहिले यो फैसलाले प्रधानमन्त्रीलाई प्रत्यक्ष फाइदा एउटा पार्टीगत हिसाबमा राजनीतिक हिसाबमा भयो होला, कानुनी हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओली पनि अप्ठ्यारोमा पर्नु भएको छ। किनभने उहाँले अब चाहिँ एउटा विश्वासको मत लिनुपर्ने अवस्था बन्दैछ होइन, धारा 100(2) अनुसार। विश्वासको मत लिनको लागि नेकपा माओवादीले समर्थन फिर्ता लिनु पर्यो। यस्तो छ, अहिलेसम्म त समर्थन फिर्ता लिएको छैन। होइन, दुईवटा छ। संविधानको धारा 100(2) मा कुनै दल फुटेमा होइन, आफ्नो दल फुटेमा अथवा चाहिँ दलप्रति चाहिँ समर्थन फिर्ता लिएमा, कुनै दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्ने व्यवस्था हो। उहाँहरूको दल त हेर्नुहोस् कानुनी रूपमा फुटिसक्यो त। अब यो दल त फुटेको अवस्था भयो नि त, फुटेकै दल मिलेर सरकार चलाएको अवस्था भयो नि त अदालतको फैसला अनुसार त। होइन, अब त्यो हो भने पनि हेर्नुहोस्, अब प्रधानमन्त्रीमाथि चाहिँ एउटा समर्थन फिर्ता लिने अवस्थामा त उहाँहरू जानुहुन्छ होइन। अब त्यो बाटो हामीले देखिरहेकै छौँ। त्यो हिसाबले अब सरकारले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सरकारमा प्रधानमन्त्री भएर रहिरहनु विश्वासको मत लिनुपर्ने अवस्था त आउँछ। त्यो विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। अब मैले अघिको प्रश्नको उत्तर आएन, सभामुखको हैसियतमा के हुन्छ, सभामुखको बारेमा प्रश्न चिन्ह उठाइएको छ, जस्तो गगन थापाले उठाउनु भएको छ गायकी त्रिशुल भनेर, र राष्ट्रिय सभामा मनोनित गरेका सांसदहरू नारायण काजी होइन, वामदेव गौतम जस्ता सांसदहरू चाहिँ अब कुन पार्टीको भनेर पनि प्रश्न चिन्ह उठेको छ। यो दुईवटा विषय अब हेर्नुहोस्, सर्वप्रथम चाहिँ हिजो संसदमै भीम रावलज्यूले चाहिँ प्रधानमन्त्रीकै हैसियत उठाउनु भयो। अब हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ अब दुईवटा नेकपा एमाले माओवादी र त्यो माओवादी केन्द्र दुईवटा भयो अवस्थामा नि प्रधानमन्त्री चाहिँ 76(2) अन्तर्गत चाहिँ माओवादी के अरे एमालेको तर्फबाट प्रधानमन्त्री बन्नुभएको र उहाँ त्यसको संसदीय दलको नेता पनि रहनु भएको र त्यहाँ चाहिँ उहाँको अब बहुमत छ भने उहाँ त प्रधानमन्त्री चाहिँ कुन हैसियतमा भन्ने कुरा भएन। उहाँ एमालेको हैसियतमा प्रधानमन्त्री रहनुभयो। अब सभामुख पनि हेर्नुहोस्, अब सभामुख राष्ट्रपति पदहरू भने चाहिँ यस्तो संविधानले कल्पना गरेको छ कि ती पदहरू कहिले भ्याकेट हुन सक्दैन र ती पदमा चाहिँ जब जुनसुकै दलबाट उहाँहरू निर्वाचित भएर जानुहुन्छ त्यसपछि त्यसको अस्तित्व स्वतन्त्र रूपमा रहन्छ। र अब अहिले सभामुख चाहिँ तत्कालीन माओवादीको नेता भए पनि उहाँ अहिले एउटा स्वतन्त्र संवैधानिक व्यक्तित्व हो। त्यसकारण सभामुख स्वतन्त्र भएको भएर उहाँको हैसियतमा त यसले तात्विक फरक पर्दैन। अब तपाईँले अघि नै सोध्नुभयो राष्ट्रिय सभाका सभासद, त्यो पनि नेकपा चाहिँ माओवादी र एमाले एक भइसकेपछिको मनोनितको सवालमा चाहिँ त्यो चाहिँ म पनि जटिल किन देख्छु भने अब उहाँहरूले हेर्नुहोस् कुनै दल त्याग गर्न पनि सक्नुहुन्न। उहाँहरू कुनै दलतिर म यसमा आबद्ध भएँ यसमा आबद्ध भएँ भनेर जानुपर्ने अवस्था बन्छ होइन, अथवा दलले नै अवस्था त हाउसको बैठक डाक्ने बित्तिकै एक पक्ष त लाग्ने त्यो पनि बन्छ। तर उहाँहरूको पद पनि खारेज हुने चाहिँ अवस्था देखिन्न, किनभने उहाँहरूको पद सम्बन्धी विवाद होइन। उहाँहरू कुनै एउटा त्यो जुन नेकपा संयुक्त बनेर गएको थियो त्योबाट उहाँहरू मनोनित भएपछि पनि जब अदालतको फैसलाले दुईवटा एमाले र माओवादी केन्द्र बनाइदियो उहाँहरू त्यो मध्ये एउटा दलको हैसियतमा रहने अवस्था चाहिँ बन्छ। त्यसको लागि उहाँहरूको आफ्नो चोइस र पार्टीगत अब दुईवटा पार्टीले उहाँहरूलाई दुईटैले बोलाउलान्, उहाँहरू कता जानुहुन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ। उहाँहरूको आफ्नो स्वतन्त्र विचारमा भर पर्छ। उहाँहरूले पार्टी एउटा चोइस गर्नु पर्यो र पार्टी दुईटैले उहाँहरूलाई बोलाउँदा उहाँहरू जतै पनि जान सक्ने अवस्था देखिन्छ। अब प्रश्न आउँछ, हुन त यो सरकारले गठबन्धनको रूपमा गरेका निर्णयहरूप्रति पनि आशंका गरेका छन्, ती निर्णयहरू यथावतै रहन्छन्। तपाईँले भन्नुभयो जस्तो संवैधानिक नियुक्तिहरू होइन, जस्तो सरकारमै गएर पनि गरेका कतिपय कामहरू त अब गठबन्धनको सरकारको हिसाबले मात्रै हुने भयो नि त। अब हेर्नुहोस्, यो जहिले पनि एउटा राज्यमा सरकार विहीनताको अवस्था कुनै पनि एउटा संविधान अथवा राज्यले त्यो कल्पना गरे हुन्न। त्यही भएर हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ गइसकेपछि पनि उहाँ काम चलाउको स्थितिमा रहनु एउटा व्यवस्था हो। इभन अहिलेका प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि नि काम चलाऊ भन्नु भएन र उहाँ काम चलाउको अवस्थामा रहनु जानु भएन।
नत्र संवैधानिक व्यवस्थै संविधानको धारा 77 को 3 मा उहाँ स्वतः काम चलाउ हुने अवस्था थियो र उहाँ काम चलाउको स्थितिमा नरहँदा पनि अब अहिले सरकारले चाहिँ चाहे त्यो नेकपा संयुक्तको हिसाबमा काम गरे होस् हैन, चाहे एमालेको प्रधानमन्त्रीको हैसियतमा काम गरे होस्, जब प्रधानमन्त्री नियुक्त भएर उहाँले काम गर्नुहुन्छ र त्यसलाई चाहिँ एउटा कानुन अनुसार चाहिँ कसैले चुनौती दिएर कानुन विपरीत कुनै निर्णय भए बाहेक उहाँका ती निर्णय चाहिँ बदल हुने अवस्था रहँदैन। अहिले संवैधानिक नियुक्तिमा नि त्यही कुरा आइरहेको छ। हेर्नुहोस्, संवैधानिक नियुक्तिमा उहाँले चाहिँ एउटा हामीले पनि रिट लिएर गयौँ, उहाँले चाहिँ एउटा चाहिँ संसद अधिवेशन छलेर संविधानको प्रावधान विपरीत त्यहाँ संवैधानिक नियुक्त गर्दा पनि के छ भन्दा राष्ट्रपतिले एप्रुभ गरिदिइसकेर एउटा संवैधानिक नियुक्ति भएर काम गरिराखेको अवस्थामा उहाँहरूको त्यो काम चाहिँ अब भ्याकेन्टको अवस्थामा रहँदैन र प्रधानमन्त्रीले चाहिँ धारा 114 अनुसार अध्यादेश ल्याएर जुन राष्ट्रपति कहाँ त्यो गर्नुभयो त्यो नै एउटा संविधान विपरीत छ भनेर हामीले क्वेसन उठाइरहेको बेला अब संवैधानिक त्यो अध्यादेश हिजो हाउसको पहिलो बैठकमै त्यहाँ पेश गर्न खोजिएको थियो। यद्यपि नेपाली काङ्ग्रेस र इभन प्रचण्ड माधव नेपालले पनि त्यसलाई बहिष्कार गर्नुभयो र विरोध जनाउनु भयो। त्यो अब हाउसबाट पारित हुन सकेन भने त्यो अध्यादेश फिर्ता हुन्छ? होइन, हाउसबाट त्यो पारित हुन सकेन भने त त्यसको अस्तित्व सकिन्छ। कति समय त्यसको 6 महिना टाइम हुन्छ कति? होइन, त्यो 60 दिन। 60 दिन, हजुर 60 दिन त लगभग सकिन लाग्यो। होइन, अब त्यो हाउसले चाहिँ यसलाई रिजेक्ट गरेको अवस्थामा त्यो अध्यादेशको औचित्य सकिन्छ होइन। अब अर्को एउटा हेर्नुहोस्, अब संवैधानिक नियुक्तिमा एउटा अदालतमा मुद्दा विचाराधीन छ, त्यो मुद्दा पनि सुनाइ हुन सकिरहेका छैन। त्यो मुद्दाबाट पनि त्यो गैर कानुनी भन्ने अवस्थामा पनि त्यो बदल हुने सम्भावना एउटा छ। अर्को अब संसदले चाहिँ अब महाभियोग लगाएर पनि उहाँहरूलाई फिर्ता बोलाउन सक्ने अवस्था हुन्छ र अदालतले त्यो पास गरेन भने त्यो अध्यादेश चाहिँ निष्क्रिय भएर रहन्छ। अब अर्को सबैभन्दा जटिल प्रश्न, नेकपा एमाले र नेकपा माओवादी केन्द्र यता गोपाल किरातीको नाममा दर्ता छ र यता सन्ध्या तिवारीको नाममा दर्ता छ भने यो दुईजना व्यक्तिको नाममा दर्ता भइसकेको दल अब फेरि कसरी एमाले पुनर्जीवित भयो, माओवादी पुनर्जीवित भयो होइन, अथवा बिउतियो भनेर उहाँहरू खुसी मनाइरहनु भएको छ। अब के हुन्छ उहाँहरूको हकमा चाहिँ? अब हेर्नुहोस्, यो एउटा निर्णयले एउटा राजनीतिक तरङ्ग त ल्याइदियो, त्यो म पनि स्वीकार्छु होइन। अब यो कानुनी अडचन पनि ल्याइदियो, तर यो संवैधानिक समस्या होइन। अब हेर्नुहोस्, यो राजनीतिक दल सम्बन्धी विवाद चाहिँ निर्वाचन आयोगले निरूपण गर्नुपर्ने उसको क्षेत्राधिकार हो। अब यहाँ गलत नि अदालतको हो कि निर्वाचन आयोगको हो? किनकि निर्वाचन आयोगले त यो नाम राख्न मिल्दैन, नाम त अलरेडी टेकन भइसकेपछि उसले त अरू नाम सुझाव दिनु पर्थ्यो। यो निश्चित रूपमा पहिला त यो हेर्नुहोस्, निर्वाचन आयोगको त्यो कमजोरी र गल्ती स्पष्ट देखिन्छ, किनभने एउटा नाम हुँदाहुँदै उसले अर्को नाम दियो। अब अदालतले चाहिँ एउटा कानुनी हिसाबबाट त्यसलाई बदर गरिसकेपछि पनि यसको कार्यान्वयन गर्ने त अब निर्वाचन आयोग नै हो। निर्वाचन आयोगले तपाईँले अघि नै भन्नुभयो गोपाल किराती र सन्ध्या तिवारी उहाँहरूको दललाई चाहिँ अब अर्को नाम फेर्नलाई होइन अथवा व्यवस्था गर्नुपर्ने अवस्था, बोलाउनु पर्ने अवस्था देखिन्छ। किनभने जब सर्वोच्च अदालतको फैसलाले नै होइन पूर्ववत एमाले र माओवादी केन्द्र बिउजाइदियो भने अब त्यो फैसलाभन्दा माथि गएर निर्वाचन आयोगले चाहिँ उहाँहरूलाई नेकपा एमाले र माओवादीको नाम दिन सक्छ। उहाँको पार्टी खारेज हुने या त नाम परिवर्तन गर्नुपर्ने अवस्था, त्यही अवस्था हुन्छ। अब त्यो निर्वाचन आयोगले बसेर निर्णय गर्नुपर्ने त अवस्था बन्यो। ओके, अब यो निर्णयले सबैभन्दा धेरै मार माधव नेपाललाई पर्यो भनेर उहाँ स्वयंले भन्नुभएको छ। ममाथि निकै नै हमला भयो अथवा ममाथि अन्याय भयो भनेर उहाँले बोलिरहनु भएको छ। माधव नेपालसँग केन्द्रीय कमिटीमा 40% बढी सदस्यहरू हुनुहुन्छ उहाँको पक्षमा होइन, तर संसदीय दलमा उहाँको पुग्दैन। अब उहाँले नेकपा एमालेबाट विभाजित भएर पनि जान सक्नुहुन्न, केपी ओलीलाई समर्थन दिइरहन पनि उहाँले सक्नुहुन्न जस्तो लाग्छ होइन। अब के हुनसक्छ माधव नेपालको हकमा कुरा गर्दाखेरि? उहाँ फेरि अब माओवादीमा जान सक्ने त्यसरी यो चलिरहेकै अवस्थामा अथवा निर्वाचनभन्दा अगाडि जम्प गरेर माओवादीमा प्रवेश गर्दाखेरि त उहाँको सांसद पद त रहिरहँदैन। के हुन्छ यो पनि बताइदिनुहोस् न। अब यो हेर्नुहोस्, यो केपी शर्मा ओली पक्षले विगत लामो समयदेखि चाहिरहेको अवस्था यही थियो। अब यो अहिले अब यो अवस्था त्यही भन्यो कि केपी ओलीको चाहना अनुरूपै अदालतको फैसला आयो होइन। अब म त्यसरी भन्दिनँ, तर यो फैसलाले चाहिँ केपी ओलीको चाहना अनुरूपको किन भयो भन्छु भने म दीपावली त त्यही भएर भयो। म अदालतको फैसला चाहिँ त्यो अनुसार आयो होला भनेर म अहिले प्रष्ट भन्न सक्दिनँ
होइन, यसमा आशंका रहलान्, छुट्टै कुरा भयो। तर अदालतले फैसला गरेपछि चाहिँ केपी ओलीको चाहना अनुसारको किन भयो भन्दा अब जहाँबाट पनि माधव नेपाल पक्षलाई नेकपा एमाले चाहिँ मा नदिने र आफू पकड गर्ने जुन ओली पक्षको उत्कृष्ट चाहना थियो होइन, अभिलाषा थियो, त्यो चाहिँ निर्वाचन आयोगले पुरा गर्न नसकिराखेको अवस्थामा यो फैसलाले उहाँहरूको त्यो चाहना चाहिँ पुरा भएको देखिन्छ र यसले माधव नेपाल पक्षलाई नै अप्ठ्यारो परे अवस्था त निश्चित रूपमा हो। अब अप्सन के छ माधव नेपालसँग? उहाँ अब दल विभाजन गर्न पनि सक्नुहुन्न र त्यही दलमा रहिरहन पनि उहाँहरू बिचको क्लासले दिँदैन होला। उहाँसँग अप्सन केही रह्यो कि रहेन? होइन, हेर्नुहोस्, अब सर्वप्रथम चाहिँ उहाँहरू मिलेर जाँदा त यो अवस्थै आउँदैन थियो। मिल्ने त कुरै रहेन। जब उहाँहरू मिल्नु भएन, अब पार्टी फुटाउनुको लागि चाहिँ संसदीय दलमा र पार्टीभित्र दुवैतिर 40% हुनुपर्छ। त्यो भएन भने पार्टी आदि कार्यक्रममा फुट्दैन। त्यो नफुट्ने अवस्थामा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला अध्यादेश ल्याउनु भएको थियो। अब त सत्ता पक्षमा पनि प्रधानमन्त्री नै भएको र उहाँले अध्यादेश ल्याउने अवस्था पनि बन्दैन। त्यसकारण चाहिँ माधव नेपाललाई चाहिँ 40% पुर्याइ फुट्नलाई चाहिँ कानुनी रूपमा अड्चन छ। जस्तो उहाँहरूसँग भएका सांसदहरू दल छोडेर जाँदाखेरि स्वत सांसद पदबाट निलम्बन हुनुहुन्छ। होइन, अब दलको साधारण सदस्यता नि नरहने गरी जान मिल्ने अवस्था पनि उहाँहरूको सांसद पद रहेन भनेपछि अब केही उहाँहरूसँग कुनै अप्सन बाँकी रहेन नेकपा एमालेमा रहिरहनु भन्दा। यसले चाहिँ राजनीतिक कानुनी अडचन चाहिँ झन् बढायो होइन। र एउटा चाहिँ अब माओवादी केन्द्र र नेकपाको एउटा वैधानिक स्थितिमा उहाँहरू अलि बलियो पनि हुनुहुन्थ्यो। माधव नेपाल, झलनाथ खनाल प्रचण्ड पक्ष हुँदा अब यो हिसाबमा चाहिँ माओवादी केन्द्र छुट्टै भयो भने उहाँहरू उता जान नसक्ने अवस्था पनि एउटा बन्दैछ होइन। अब त्यसमा दल छोडेर उता गएर फेरि अर्को नामको पार्टी बनाएर जान सक्ने अवस्था चाहिँ एउटा रहला होइन। अब नत्र चाहिँ अब दल फुटाउनलाई त अब कानुनले अर्को दल बनाएर जाँदाखेरि उहाँहरूको सांसद पद रहिरहन्छ त होइन, पार्टीले निष्कासित गरे अवस्थामा रहेन। अब 40% पुर्याएर जानुपर्ने हुन्छ। त्यो कानुनी अडचन त कानुनी अडचन र यो चाहिँ पछिल्लो सर्वोच्च अदालतको फैसलाले एउटा राजनीतिक चाहिँ तरङ्ग भूकम्प त ल्याइदियो। त्यो जम गरेर नि जान मिल्दैन। माओवादीतर्फ जान मतलब मन लाग्यो भने पनि जान मिलेन। सांसद पद चाहिँ खुस्किने भयो। होइन, अब पार्टीबाट चाहिँ एउटा सानो सदस्य नरहने गरी हटायो भने सांसद पद त त्यो रहने अवस्था कानुनले देखिँदैन। त्यसो भए माधव नेपालको लड्डु पच्दैन। ओके, अब कृष्णबहादुर महराको हकमा के होला? मैले कृष्णबहादुर महरा मात्रै होइन, तोपबहादुर रायमाझी हुनुहुन्छ होइन, अरू अब मणि थापाहरू हुनुहुन्छ। उहाँहरू नेकपा माओवादीबाट रिप्रेजेन्ट गरेर यता प्रभु शाह पनि हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ होइन, ओली गुटमा अहिले सरकारमै हुनुहुन्छ। अब माओवादीले सरकारको समर्थन फिर्ता लियो भने उहाँहरू आउनु पर्यो फिर्ता। अब यसमा हेर्नुहोस्, पहिलो सर्वप्रथम अब राजनीतिक दलहरूले एउटा कसरी निर्णय लिनुहुन्छ भन्ने एउटा कुरा पनि छ। एक पक्षको कुरा के आइरहेको छ भन्दा माधव नेपाल र प्रचण्ड होइन, अब अर्को राजनीतिक दल दर्ता गर्ने हिसाबले जानुहुन्छ अथवा होइन उहाँहरूले राजनीतिक दल दर्ता गर्दाखेरि उहाँहरूको त्यो सांसद पद रहन्छ त? मतलब यता फेरि एमाले कारबाही गर्यो भने यस्तो छ। अब ओली पक्षको भावी रणनीतिमा नि यो भर पर्छ। उहाँहरू तत्कालै निर्वाचन आयोगमा एमाले दलको दाबी गरेर जानुभयो होइन, त्यहाँ उहाँहरूले बहुमत देखाउनु भयो। जस्तो हिजो प्रचण्ड माधव नेपालवाला चाहिँ नेकपाको बहुमत भनेर दाबी गरेर जानुभएको थियो। अब यसरी नै ओली पक्ष दाबी गरेर गयो र त्यहाँ उहाँहरूको त्यो एमाले छुट्टै भन्ने त अब फैसलाले बोलिदिइसक्यो होइन। त्यहाँ उहाँहरूको चाहिँ अस्तित्व बहुमतमा देखियो भने माधव नेपाल पक्षलाई चाहिँ एउटा गम्भीर कानुनी र एउटा चाहिँ राजनीतिक सङ्कट त देखिन्छ। अस्तित्वको लडाइँ 2 गुटमा थियो, अब 3 गुटमा हुने भयो। अनि त्यस्तै अघि नै तपाईँले भन्नुभयो माओवादी पक्षको पनि, माओवादी केन्द्रका नेता जो ओली पक्षमा आएका छन् नि, उहाँहरूको पनि त्यही स्थिति रहन्छ। अब उहाँहरूलाई पनि एउटा चाहिँ राजनीतिक कानुनी सङ्कटको अवस्था बन्छ। अब मन्त्री पदमा रहिरहन पाइएन रामबहादुर थापा बादल होइन। अब दुईटा पार्टीले समर्थन फिर्ता लियो भने रामबहादुर थापा बादल, तोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाहहरू त्यो पदमा रहिरहन मिल्छ कि मिल्दैन संवैधानिक नैतिक हिसाबले? यस्तो हो, अब संवैधानिक हिसाबले त कुनै पनि राजनीतिक दलमा नभएको व्यक्तिलाई पनि 6 महिनासम्म चाहिँ मन्त्री बनाउने व्यवस्था छ होइन। अब सबभन्दा सर्वप्रथम त यो सरकारै अब चाहिँ तपाईँको कि चाहिँ 76(2) अन्तर्गत
प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो, नत्र यो सरकारै रहने अवस्था देखिन्न। किनभने विश्वासको मत लिन पनि त पहिला त समर्थन फिर्ता लिनु पर्ला नि त माओवादीले। होइन, त्यो अवस्था त बन्छ। यो यस्तो तपाईँको सर्वप्रथम समर्थन फिर्ता लिने भनेर आज माओवादीले बोली पनि सकेको छ होइन। त्यो फिर्ता लिएको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। विश्वासको मत लिनु पर्यो। र सबभन्दा के देखियो भने अब त एउटा हेर्नुहोस्, एउटा हङ पार्लियामेन्ट भन्छ नि, अब जस्तो 2 वा 2 भन्दा बढी दल मिलेर 76(2) अन्तर्गत प्रधानमन्त्री नबनी सुखै रहेन। त्यो चाहे चाहिँ अब नेपाली काङ्ग्रेस जसपा ओली होस् अथवा नेपाली काङ्ग्रेस जसपा तपाईँको प्रचण्ड पक्ष होस्, माओवादी अब माओवादी होइन भन्दा यसले चाहिँ के अवस्था ल्याइदियो भने पहिलाको जस्तै एउटा हङ पार्लियामेन्ट र त्यहाँभित्रबाट चाहिँ सरकार बन्ने अवस्था, र यसमा जसरी पनि नेपाली काङ्ग्रेसलाई नै फाइदा हुने अवस्था बन्यो। अब यो अवस्थामा प्रधानमन्त्रीले यहाँले भने जस्तै विश्वासको मत लिन नसकेको अवस्थामा फेरि पनि पार्लियामेन्ट डिजल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, किनभने उहाँ पछिका केही व्यक्तिहरूले चाहिँ यो तर्क गरिरहेका छन् कि अब विश्वासको मत लिँदाखेरि प्राप्त नभएको खण्डमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्छ भनिरहेका छन्। होइन, त्यसरी पाउनुहुन्न। प्रधानमन्त्रीले चाहिँ अब विश्वासको मत लिएर उहाँ चाहिँ 76(2) अन्तर्गत जानुपर्ने हुन्छ, 2 वा 2 भन्दा बढी दलको समर्थनमा। र त्यो समर्थन उहाँले पाउनु भएन भने फेरि चाहिँ अन्य 76(3) मा कुनै पनि दल अथवा कुनै पनि एउटा व्यक्तिले फेरि चाहिँ प्रधानमन्त्री बन्छु भन्न पाउने अवस्था रह्यो। अब त्यहाँबाट पनि प्रधानमन्त्री बन्न सकेन भने चाहिँ अहिले उहाँहरूले भने जस्तो फेरि त्यो संसदबाट चाहिँ प्रधानमन्त्री नै दिन नसके अवस्थामा चाहिँ त्यो जुन 76 को सरकार गठनको प्रक्रिया 4 चरणको अब 1 को भएन, अब 2, 3 भएपछि कुनै अर्को एउटा व्यक्तिले पनि अनि दाबी गरेर नसके अवस्थामा अनि मात्रै त्यो फेरि प्रतिनिधिसभा विघटन हुने अवस्था हुन्छ। र त्यो अवस्था चाहिँ आउँछ भन्ने चाहिँ म कल्पना गर्दिनँ। किनभने संसदभित्र नेकपा 2टा गुट भइसकेपछि नेपाली काङ्ग्रेस र जसपाको त्यहाँ महत्त्वपूर्ण रोल रहन्छ, र फेरि चाहिँ नेपाली काङ्ग्रेस सहित भएर संसद विघटन गर्ने अवस्था निर्वाचनतिर देशलाई लान्छन् र एउटा फेरि संवैधानिक चाहिँ हिसाबले सरकार दिन नसक्ने अवस्था बन्छ भन्ने चाहिँ म कल्पना गर्न सक्दिनँ। 121 सिट सांसदहरू तत्कालीन एमालेसँग छ। अब विभाजित भएको खण्डमा माओवादीतर्फ 51 सिट जस्तो लाग्छ मलाई। यो अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो होइन। अब उहाँभित्रै रहेका माधव प्रचण्ड गुटहरूले चाहिँ भोट गर्न नगर्ने अवस्था रहन्छ होला सायद, किनभने उहाँहरूले नैतिक हिसाबले त समर्थन गर्नुहुन्न। त्यो अवस्थामा पार्टीले उहाँलाई कारबाही पनि गर्न सक्छ होइन। परिकल्पना गरौँ प्रचण्ड माधव नेपाल पक्षीहरूले त्यो सांसद पद अथवा भनौँ त्यो पार्टीको माया नगरिकन नो भोटमा जानुभयो भने प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नुहुन्छ कि सक्नुहुन्न? के हुन्छ मतलब प्रचण्ड माधव नेपाल पक्षीहरूले भोट नगर्न पनि पाउनुहुन्छ कि पाउनुहुन्न उहाँको सचेतकले व्हिप जारी गर्दा पनि? अब हेर्नुहोस्, पार्टीमा चाहिँ एउटा संसदीय व्यवस्थामा व्हिप जारी गरेपछि त्यो व्हिप उल्लङ्घन गरे बापत उहाँहरूले सजायको भागीदार बन्न पर्ने हुन्छ र पार्टीबाट निष्कासित गर्ने अवस्था बन्छ। यदि इनकेस होइन त्यो मान्नुभयो त्यो कारबाही भोग्नको लागि उहाँहरू अहिले हेर्दा चाहिँ बरु पार्टीबाट निष्कासित हुन्छु, केपी ओलीलाई भोट हाल्दिनँ भन्ने अवस्थामा चाहिँ देखिनुहुन्छ होइन। र अब अहिले हेर्नुहोस्, जाँडा पनि महत्त्वपूर्ण रोल चाहिँ अब नेपाली काङ्ग्रेस जसपातिर गयो होइन। यो नेकपाको विवादले जुन एउटा परिदृश्यमा कम्युनिस्ट शासन एउटा दीर्घकालसम्म हामी सञ्चालन गर्छौँ र एउटा नेपाली जनतालाई आर्थिक समृद्धिमा लान्छौँ भनेर उहाँहरूले जुन सपना दिएर एउटा बहुमत सिट जितेर र 2टा पार्टीको एकीकरण गरेर आउनुभएको थियो, त्यो टोटली फेल भइसक्यो। र अब त्यो असफल हुँदा हेर्नुहोस्, एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन नै अपूर्ण क्षति भइसक्यो र एउटा चाहिँ कम्युनिस्ट पार्टीबाट चाहिँ अब जनताले पनि नैराश्य अवस्था देख्नु पर्यो र एउटा संसदीय पद्धतिमै गम्भीर एउटा अडचन र प्रहार भइसक्यो होइन। अब यहाँ हेर्नुहोस्, संसदको बैठक बस्दा पनि अब केपी ओली पक्षको निर्णयहरू चाहिँ अर्को पक्षले मान्न नपर्ने अवस्था र अब केपी ओली जहिले पनि प्रधानमन्त्री रहेको अवस्थामा अब प्रधानमन्त्री चाहिँ 76(2) अन्तर्गत चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर बनाउनुको अर्को विकल्पै देखिन्न। जस्तो हाउसको कुरा गर्नुभयो, हाउस सुरु हुने बित्तिकै अविश्वासको प्रस्तावको निकै चर्चा चलेको थियो। अब त अविश्वासको प्रस्ताव ल्याउनको लागि पनि विपक्षी दल चाहिने भयो, एउटा मात्रै दल कुनैले नसक्ने भयो
दुईटै विपक्षी दल पनि मिल्नुपर्ने अवस्था भयो। दुईटै अथवा भनौँ तिनै अलमोस्ट तिनै दुईभन्दा बढी जुन 76-2ले परिकल्पना गरेछ त्यो अन्तर्गत सरकार बन्नुपर्ने अवस्था आयो। अब निश्चित रूपमा 76-2को सरकार बन्ने हो। अब जसले भन्दा पनि कि प्रधानमन्त्री केपी शर्मा ओलीले 76-2 अन्तर्गत नेपाली काङ्ग्रेस, जसपा अथवा माओवादी केन्द्र, माओवादी केन्द्रको त सम्भावनै छैन होइन, अरू दुईटाको समर्थन लिनु पर्यो। त्यो समर्थन पनि उहाँले पाउने अवस्था किन देखिन्न भन्दाखेरि उहाँले जो प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसको विरुद्ध सडकमा आन्दोलन गरिरहेका नेपाली काङ्ग्रेस, जसपा लगायतले फेरि प्रधानमन्त्रीलाई एउटा समर्थन दिँदा उहाँहरूलाई पनि एउटा नैतिक र राजनीतिक सङ्कट आउँछ। त्यसकारण प्रधानमन्त्रीलाई चाहिँ अब अरू 2 वा 2 भन्दा बढी दल मिलेर रिप्लेस गर्ने अवस्था बन्दैछ। अर्को एउटा निकै ठुलो सङ्कट पनि टर्यो जस्तो लाग्यो क्या, जस्तो सांसद किनबेचको कुरा आएको थियो नि। अब 3टा पार्टी छन् होइन विपक्षीमा, माओवादी, नेपाली काङ्ग्रेस र जसपा। अब तिनै पक्षका सांसदहरू उहाँसँग 121 मात्रै छन्, उहाँले पुर्याउनुपर्छ 135 भन्दा बेसी पुर्याउनु पर्यो, प्रधानमन्त्रीले 137 पुर्याउनु पर्यो होइन भने अब तिनै दलले त प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भने पश्चात उहाँले पाउन सक्ने सम्भावना पनि भएन र 1-2 जना सांसदले उहाँको पक्षमा भोट हाल्दाखेरि त पार्टीले कारबाही गर्ने भयो होइन। अब त्यो अवस्थामा यस्तो अब निश्चित रूपमा के छ भन्दा प्रधानमन्त्रीले चाहिँ जुन कदम प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यो प्रतिनिधि सभा हत्या गरे पश्चात फेरि प्रतिनिधि सभामा मेरो बहुमत छ, म चाहिँ अझ पनि ठुलो दलको प्रधानमन्त्री हो भन्ने जुन घमण्ड गर्नुहुन्थ्यो र त्यो गर्नुहुन्थ्यो, हिजोको फैसलाले उहाँलाई पनि त्यो अवस्थामा अपूर्ण क्षति भएको छ र उहाँले त्यो बोल्न सक्ने अवस्था छैन। तथापि त्यो बोल्दा पनि प्रधानमन्त्रीलाई त हटाउनेतर्फ त्यो गइसकेको थियो। त्यहाँ पनि कानुनी अडचन भएर हिजो अविश्वास प्रस्ताव पेस नभएको हो। अब चाहिँ दुईटा राजनीतिक दलको हिसाब भयो भने 2 वा 2 भन्दा बढी दल मिलेरै एउटा चाहिँ संयुक्त सरकार बन्न पर्ने सम्भावना छ। जसरी प्रचण्ड माधव नेपाल पक्षले देखेको सपना थियो केपी ओलीलाई सरकारबाट बहिर्गमन गराउने, अझै पनि त्यो सम्भावना रहन्छ होइन। प्रधानमन्त्री केपी ओलीलाई बहिर्गमन त अब उहाँको हुन सक्ने अवस्था देखिन्छ। त्यो गर्दा 3टा दल मिल्नु पर्यो। नेपाली काङ्ग्रेस र 3टा दलका पनि अधिकांश सांसदहरू त अब यतापट्टि पनि छन्, किनभने सरकारमा गएका माओवादीका सांसदहरू छन् होइन, उहाँहरू बिना पनि त्यो सम्भावना हुन्छ होइन। अब यस्तो छ, यसमा चाहिँ अब सबभन्दा हेर्नुहोस्, अब संसदीय व्यवस्थामा जो चाहिँ प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस योभन्दा अगाडि अब तटस्थै बसेर उसले यो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा पनि तटस्थ जस्तै रोल जुन निर्वाह गर्यो। अब महत्त्वपूर्ण रोल चाहिँ काङ्ग्रेसकै उसमा आयो। अब त्यहाँ अब काङ्ग्रेस दोस्रो ठुलो पार्टी हुँदा पनि एमाले केन्द्र पनि नेकपा एमाले पनि फुटको अवस्थामा छ। त्यहाँ अधिकांश त्यो पहिलो अवस्थामा देखिए पनि त्यहाँ पहिलो अवस्थामा छैन। त्यहाँबाट धेरै सांसद चाहिँ प्रधानमन्त्रीलाई समर्थन नगर्ने ग्रुप त्यो देखिरहेका छ। त्यो अवस्थामा अब नेपाली काङ्ग्रेसको आगामी एउटा निर्णय उसले कसलाई समर्थन गर्छ अथवा आफू सरकारमा जान्छ र नेकपा माओवादी केन्द्र र एमालेको चाहिँ काङ्ग्रेसलाई कुन रोल दिएर ल्याउने भन्नेमा काङ्ग्रेस चाहिँ एउटा सत्ताको केन्द्र बिन्दुमा जुन काङ्ग्रेसको दुवै हातमा लड्डु भन्ने अवस्थामा आइपुग्यो। काङ्ग्रेस बिना अथवा जसपा बिना सरकार बन्ने अवस्था त अब रहँदै रहेन। अब कति समय टिक्लानु ओली? यसमा त हेर्नुहोस्, अब एउटा संवैधानिक हिसाबमा र जम्मै गर्दा पनि अब यो महिना दिनभरिमा त यसको छिनोफानो हुनुपर्ने अवस्था देखिन्छ। सम्भावना केपी ओली नै प्रधानमन्त्री रहिरहने कति सम्भावना देख्नुहुन्छ यहाँ? होइन, मैले चाहिँ केपी ओली नै प्रधानमन्त्री बन्ने रहिरहने सम्भावना देख्दिनँ। उहाँ र उहाँको दल र अर्को मिल्ने सम्भावना म किन कम देख्छु भने उहाँले जब प्रतिनिधि सभा विघटन गर्नुभयो नेपाली काङ्ग्रेस जसपाले पनि त्यो कदमको विरोध गर्यो र अर्को आफ्नै गुट र माओवादी केन्द्र त यसको झगडाको एउटा कारक तत्त्व भएको भएर फेरि उहाँलाई नै सपोर्ट गरेर जान सक्ने अवस्था देख्दिनँ। बरु चाहिँ अरू दल मिलेर चाहिँ सरकार बन्ने अवस्था जो पहिला पनि त्यही देखिन्थ्यो, अहिले पनि अवस्था चाहिँ त्यही नै देखिन्छ। जस्तो अन्तिममा त्यो अर्को अहिलेको प्रश्नलाई अझै म क्लियरिफाई गरेर सोध्छु। जस्तो रामबहादुर थापा बादल यता ओली पक्षमा हुनुहुन्छ सरकारमा होइन, उहाँलाई पार्टीले समर्थन फिर्ता गर्यो, पार्टीले आफ्नो समर्थन फिर्ता गर्यो, पार्टीले फिर्ता बोलायो भने उहाँ जानु भएन। 6 महिनासम्म यहाँले भने जस्तै उहाँ सरकारमा अझै रहिरहनु पाउनु भयो
होइन त्यो अवस्थामा पार्टीले उहाँलाई कारबाही गर्छ उहाँको सांसद पद पनि जान्छ होइन पार्टीको त्यो भोट चाहिँ के हुन्छ पार्टीको जस्तो काउन्ट हुन्छ नि सांसदको काउन्ट घट्छ कि घट्दैन होइन त्यो त घटिहाल्यो पार्टीले उहाँलाई कारबाही गरेर हटाएपछि त उहाँको काउन्ट घट्यो काउन्ट घट्यो घट्यो भनेपछि माधव नेपाल पक्षका 33जना सांसद पनि यदि त्यसै गर्नुभयो भने उहाँहरूको पनि काउन्ट यता ओलीतर्फबाट घट्छ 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 त्यसो भए प्रतिनिधि सभाको काउन्टै घट्ने भयो यो त एउटा प्रतिनिधि सभाको एउटा संरचनामै अब फरक किन देखियो भने नेकपा एमालेका अधिकांश सदस्यहरू आफ्नो प्रतिनिधि सभाका सदस्य र पार्टीका कार्यकर्ता र नेतृत्व ओलीबाट खिलाफ बाहिर जाने देखिन्छ र माओवादी केन्द्रका पनि नेकपा अहिले ओली पक्षमा जो आएका छन् उहाँहरू पनि बाहिर बस्नुपर्ने अवस्था देखिन्छ अथवा उहाँहरूले एउटा राजनीतिक चाहिँ बेइमानी गरेर फेरि त्यही पार्टीमा म फर्केँ त्यहीँ बस्छु भन्ने एउटा अप्सन रह्यो होइन अब त्यो चाहिँ एउटा राजनीतिक हिसाबमा पनि उहाँहरूलाई सङ्कट पर्छ र एउटा संवैधानिक हिसाबमा चाहिँ अब 76-2 को सरकारभन्दा चाहिँ नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रहन आयो होइन र अब यसले चाहिँ एमाले पार्टीको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली रहनुभयो भने उहाँको पनि रोल चाहिँ महत्त्वपूर्ण रहन्छ उहाँले नेपाली काङ्ग्रेसलाई समर्थन गरेर फेरि सरकार बन्ने अवस्थामा प्रचण्ड माधव पक्ष चाहिँ फेरि सत्ताबाट बाहिर रहनुपर्ने अवस्था पनि देखिन्छ अब यहाँले भने जस्तै कुनै नयाँ नाम जुराएर न्वारण गरेर अब फेरि एक भयौँ भनेर निर्वाचन आयोग जानुपर्ने अवस्था चाहिँ आउँदैन है भने मतलब केपी ओलीवाला र प्रचण्ड माधव नेपालवाला अब हेर्नुहोस् यो सम्भावना त एकदम क्षीण देखिन्छ किनभने यही कारणले उहाँहरूको विवादको कारणले अहिले यो नेपाली राजनीति र एउटा संवैधानिक सङ्कट जम्मै यसको सिर्जनाकारक तत्त्व भनेकै नेकपाभित्रको दलीय विवाद हो होइन त्यहाँभित्रको भागभण्डाको विवाद हो र उहाँहरूको पद र प्रतिष्ठाको लडाइँ हो अब यसले चाहिँ देशलाई नै एउटा दुर्घटनातर्फ र एउटा संवैधानिक प्रावधानहरू नै मिचेर जानुपर्ने अवस्थातर्फ त ल्यायो भने फेरि उहाँहरू मिलेर जाने भने चाहिँ एउटा राजनीतिक पनि बेइमानी हुन्छ र त्यो सम्भावना पनि म चाहिँ एकदम क्षीण देख्छु हस् कञ्चन सर यहाँलाई धन्यवाद दिन चाहन्छु यो सम्पूर्ण कानुनी कुराहरू बताइदिनु भएकोमा हस् तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद